नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। एनबिटिभी मार्फत जोडिनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई म युडेन लामाको हार्दिक नमस्कार। आज म तपाईहरू सम्पूर्णलाई आर्याष्ट साहस्रिका प्रज्ञापारमिता वाचन गरेर सुनाउँदैछु। 8000 श्लोकहरू समाविष्ट गरिएको यस अष्ट साहस्रिका प्रज्ञापारमिता बृहत प्राणी हितको निमित्त गुरु टीका शेर्पाज्यूको अध्यक्षतामा बुद्ध वचन अनुवाद समिति नेपाल अर्थात् बीटीसी नेपालले नेपालीमा अनुवाद गरेको हो र यस अडियो बुक एनबिटिभीद्वारा निर्माण गरिएको हो। आजको श्रृङ्खलाको मुख्य शब्दार्थ भव संयोजन, भवमा पुनः उत्पन्न हुन सक्ने अनुपधि शेष, कति पनि शेष बाँकी नरहेको विमुक्ति ज्ञान दर्शन स्कन्ध, राम्ररी मुक्त भएको ज्ञानलाई देख्ने स्कन्ध, शैक्षाण्य नाश्रव, दोष वा पतन नभएको शिक्षा। आर्याष्ट साहस्रिका प्रज्ञापारमिताको 6औं कला। हे कौशिक, त्यसै गरी जो कोही कुलपुत्र वा कुलपुत्रीले जम्बुद्वीपका सर्वसत्वहरू जे जति छन् सबैलाई अनागामी फलमा प्रतिष्ठित गरेमा हे कौशिक, त्यसलाई यस्तो मान्छौ कि के त्यसको आधारबाट ती कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुन्छ? शक्रले बिन्ती गर्नुभयो, हो भगवान, धेरै हुन्छ। हो सुगत, धेरै हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक, त्यो भन्दा पनि यी कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुने हुँदा जुन यो प्रज्ञापारमितालाई कम्तीमा पनि पुस्तक बनाएर अभिश्रद्धा भएकालाई, सम्प्रकल्पना गरेकालाई, अधिमुक्ति भएकालाई, प्रसन्न चित्त भएकालाई, अध्याशय सम्पन्न भएकालाई, बोधिचित्तोत्पाद गरेको बोधिसत्वलाई अध्याशयद्वारा दान वा कम्तीमा पनि लेखन तथा वाचन पनि बिना आलस्य अभ्यास गर्नु, प्रयत्नद्वारा त्यसलाई ग्रहण गर्न लगाउनु, समदर्शन गर्नु, सम्प्रतिष्ठित गर्नु, सम्प्रशंसा गर्नु, सम्प्रमुदित गर्नु, शब्दद्वारा सङ्केत गर्नु, विसङ्केत गर्नु, अनुसङ्केत गर्नु तथा त्यसमा यसको अर्थ समदर्शन गरी त्यसलाई यसरी, हे कुलपुत्र, तिमी यता आऊ, यो बोधिसत्वको मार्गमा यसरी शिक्षित हौ। तिमीले यो मार्गमा शिक्षित भई चर्या गर्ने प्रयत्न गरेमा शीघ्र अनुत्तर सम्यक सम्बोधिमा सम्बुद्ध हुनेछौ। अभिसम्बुद्ध भएपछि पनि अपरिमित सत्व धातुहरू सम्यक रूपमा स्कन्ध नाश गर्न, यस प्रकार अनुत्तर भूतकोटी प्रकाशन गर्नमा अभिविनयी हुनेछ भन्दै त्यसरी त्यसको चित्तलाई विशोधन गराई तथा विचिकित्सारहित गराई यस्तो बताउँदै, कुलपुत्र, तिमीले यसरी प्रज्ञापारमिता प्रति संयुक्त ती धर्महरू प्राप्त गर भनेमा हे कौशिक, पहिलेका कुलपुत्र वा कुलपुत्रीको भन्दा यसको धेरै पुण्य उत्पन्न हुन्छ। त्यो के कारणले हो भन्दा हे कौशिक, त्यसबाट अनागामी फल प्रकाशित हुन्छ। हे कौशिक, पुनः जम्बुद्वीपका सर्वसत्वहरूलाई अनागामी फलमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा? हे कौशिक, चतुर्महाद्वीपको लोकधातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैलाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले अनागामी फलमा प्रतिष्ठित गर्नु तथा हे कौशिक, पुनः चतुर्महाद्वीपको लोकधातुका सर्वसत्वलाई अनागामी फलमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा? हे कौशिक, सहस्र चुलीका लोकधातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैलाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले अनागामी फलमा प्रतिष्ठित गर्नु तथा हे कौशिक,
पुनः सहस्र चुलीका लोकधातुका सर्वसत्वलाई अनागामी फलमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा। हे कौशिक, मध्यम द्विसहस्र लोकधातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैलाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले अनागामी फलमा प्रतिष्ठित गर्नु तथा हे कौशिक पुनः मध्यम द्विसहस्र लोकधातुका सर्वसत्वलाई अनागामी फलमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा। हे कौशिक, त्रिसहस्र महासहस्र लोकधातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैलाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले अनागामी फलमा प्रतिष्ठित गर्नु तथा हे कौशिक पुनः त्रिसहस्र महासहस्र लोकधातुका सर्वसत्वलाई अनागामी फलमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा। हे कौशिक, त्रिसहस्र महासहस्र लोकधातुका गङ्गा नदीको बालुवाका कण समान जे जति सत्वहरू छन् तिनीहरू सबै पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले अनागामी फलमा प्रतिष्ठित गरेमा हे कौशिक त्यसलाई यस्तो मान्छौ कि के त्यसको आधारबाट ती कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुन्छ। शक्रले बिन्ती गर्नुभयो, हो भगवान, धेरै हुन्छ। हो सुगत, धेरै हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक, त्यो भन्दा पनि यी कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुने हुँदा जुन यो प्रज्ञापारमितालाई कम्तीमा पनि पुस्तक बनाएर अभिश्रद्धा भएकालाई सम्प्रकल्पना गरेकालाई अधिमुक्ति भएकालाई प्रसन्न चित्त भएकालाई अध्याशय सम्पन्न भएकालाई बोधिचित्तोत्पाद गरेका बोधिसत्वलाई अध्याशयद्वारा दान वा कम्तीमा पनि लेखन तथा वाचन पनि बिना आलस्य अभ्यास गर्नु, प्रयत्नद्वारा त्यसलाई ग्रहण गर्न लगाउनु, समदर्शन गर्नु, समप्रतिष्ठित गर्नु, समप्रशंसा गर्नु, सम्प्रमुदित गर्नु, शब्दद्वारा सङ्केत गर्नु, विसङ्केत गर्नु, अनुसङ्केत गर्नु तथा त्यसमा यसको अर्थ समदर्शन गरी त्यसलाई यसरी हे कुलपुत्र तिमी यता आऊ, यो बोधिसत्वको मार्गमा यसरी शिक्षित हौ। तिमीले यो मार्गमा शिक्षित भई चर्या गर्ने प्रयत्न गरेमा शीघ्र अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनेछौ। अभिसम्बुद्ध भएपछि पनि अपरिमित सत्व धातुहरू सम्यक रूपमा स्कन्ध नाश गर्न यस प्रकार अनुत्तर भूतकोटि प्रकाशन गर्नमा अभिविनयी हुनेछ भन्दै त्यसरी त्यसको चित्तलाई विशोधन गराई तथा विचिकित्सा रहित गराई यस्तो बताउँदै कुलपुत्र तिमीले यसरी प्रज्ञापारमिता प्रति संयुक्त ती धर्महरू प्राप्त गर भनेमा हे कौशिक पहिलेका कुलपुत्र वा कुलपुत्रीको भन्दा यसको धेरै पुण्य उत्पन्न हुन्छ। त्यो के कारणले हो भन्दा हे कौशिक यसबाट अनागामी फल प्रकाशित हुन्छ। हे कौशिक त्यसै गरी जो कोही कुलपुत्र वा कुलपुत्रीले जम्बुद्वीपका सर्वसत्वहरू जे जति छन् सबैमा अर्हत्वमा प्रतिष्ठित गरेमा हे कौशिक त्यसलाई यस्तो मान्छौ कि के त्यसको आधारबाट ती कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुन्छ। शक्रले बिन्ती गर्नुभयो, हो भगवान, धेरै हुन्छ। हो सुगत, धेरै हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक त्यो भन्दा पनि यी कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुने हुँदा जुन यो प्रज्ञापारमितालाई कम्तीमा पनि पुस्तक बनाएर अभिश्रद्धा भएकालाई सम्प्रकल्पना गरेकालाई अधिमुक्ति भएकालाई प्रसन्न चित्त भएकालाई अध्याशय सम्पन्न भएकालाई बोधिचित्तोत्पाद गरेका बोधिसत्वलाई अध्याशयद्वारा दान वा कम्तीमा पनि लेखन
तथा वाचन पनि बिना आलस्य अभ्यास गर्नु, प्रयत्नद्वारा त्यसलाई ग्रहण गर्न लगाउनु, समदर्शन गर्नु, सम्प्रतिष्ठित गर्नु, सम्प्रशंसा गर्नु, सम्प्रमुदित गर्नु, शब्दद्वारा सङ्केत गर्नु, विसङ्केत गर्नु, अनुसङ्केत गर्नु तथा त्यसलाई यसको अर्थ समदर्शन गरी त्यसलाई यसरी हे कुलपुत्र तिमी यता आऊ, यो बोधिसत्वको मार्गमा यसरी शिक्षित हौ। तिमीले यो मार्गमा शिक्षित भई चर्या गर्ने प्रयत्न गरेमा शीघ्र अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनेछौ। अभिसम्बुद्ध भएपछि पनि अपरिमित सत्व धातुहरू सम्यक रूपमा स्कन्ध नाश गर्न यस प्रकार अनुत्तर भूतकोटि प्रकाशन गर्नमा अभिविनयी हुनेछ भन्दै त्यसरी त्यसको चित्तलाई विशोधन गराई तथा विचिकित्सा रहित गराई यस्तो बताउँदै कुलपुत्र तिमीले यसरी प्रज्ञापारमिता प्रति संयुक्त ती धर्महरू प्राप्त गर भनेमा हे कौशिक पहिलेका कुलपुत्र वा कुलपुत्रीको भन्दा यसको धेरै पुण्य उत्पन्न हुन्छ। त्यो के कारणले हो भन्दा हे कौशिक यसबाट अर्हत्व प्रकाशित हुन्छ। त्यसमा यसरी कुलपुत्र जब जब तिमी प्रज्ञापारमितामा शिक्षित हुन्छौ तब तब तिमीले अन्तमा बुद्धका धर्महरू प्राप्त गर्नुका साथै अनुत्तर सम्यक सम्बोधिसँग आसन्न हुनेछौ। तिमीले यो शिक्षामा शिक्षित भई चर्या गर्दै प्रयत्न गरेमा श्रोतापति फल प्रकाशित गर्नेछौ, सकृदागामी फल प्रकाशित गर्नेछौ, अनागामी फल प्रकाशित गर्नेछौ, अर्हत्व प्रकाशित गर्नेछौ, प्रत्येक बुद्ध प्रकाशित गर्नेछौ, सम्यक सम्बुद्धत्व प्रकाशित गर्नेछौ, यसरी उत्साह वृद्धि गर्नेछौ। हे कौशिक पुनः जम्बुद्वीपका सर्वसत्वहरूलाई अर्हत्वमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा। हे कौशिक चतुर्महाद्वीपको लोकधातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैलाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले अर्हत्वमा प्रतिष्ठित गर्नु तथा हे कौशिक पुनः चतुर्महाद्वीपको लोकधातुका सर्वसत्वलाई अर्हत्वमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा। हे कौशिक सहस्र चुलीका लोकधातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैलाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले अर्हत्वमा प्रतिष्ठित गर्नु तथा हे कौशिक पुनः सहस्र चुलीका लोकधातुका सर्वसत्वलाई अर्हत्वमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा। हे कौशिक मध्यम द्विसहस्र लोकधातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैलाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले अर्हत्वमा प्रतिष्ठित गर्नु तथा हे कौशिक पुनः मध्यम द्विसहस्र लोकधातुका सर्वसत्वलाई अर्हत्वमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा। हे कौशिक त्रिसहस्र महासहस्र लोकधातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैलाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले अर्हत्वमा प्रतिष्ठित गर्नु तथा हे कौशिक पुनः त्रिसहस्र महासहस्र लोकधातुका सर्वसत्वलाई अर्हत्वमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा। हे कौशिक त्रिसहस्र महासहस्र लोकधातुका गङ्गा नदीको बालुवाका कण समान जे जति सत्वहरू छन् तिनीहरू सबै जो कोही कुलपुत्र वा कुलपुत्रीले अर्हत्वमा प्रतिष्ठित गरेमा हे कौशिक त्यसलाई यस्तो मान्छौ कि के त्यसको आधारबाट ती कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुन्छ। शक्रले बिन्ती गर्नुभयो, हो भगवान धेरै हुन्छ, हो सुगत धेरै हुन्छ। हे भगवान त्यो पुण्य स्कन्ध सङ्ख्यामा सहज छैन। हे भगवान त्यो पुण्य स्कन्ध गणनामा पनि उपमामा पनि औपम्यमा पनि उपनिषामा पनि तथा उपनिषदमा पनि सहज छैन। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक
त्यो भन्दा पनि यी कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुने हुँदा जुन यो प्रज्ञापारमिता कम्तीमा पनि पुस्तक बनाएर अभिश्रद्धा भएकालाई सम्प्रकल्पना गरेकालाई अधिमुक्ति भएकालाई प्रसन्न चित्त भएकालाई अध्याशय सम्पन्न भएकालाई बोधिचित्तोत्पाद गरेका बोधिसत्वलाई अध्याशयद्वारा दान वा कम्तीमा पनि लेखेर तथा वाचन गर्नेलाई पनि बिना आलस्य सम्पन्न गर्नु, प्रयत्नद्वारा त्यसलाई ग्रहण गर्न लगाउनु, समदर्शन गर्नु, सम्प्रतिष्ठित गर्नु, सम्प्रशंसा गर्नु, सम्प्रमुदित गर्नु, शब्दद्वारा सङ्केत गर्नु, विसङ्केत गर्नु, अनुसङ्केत गर्नु तथा त्यसमा यसको अर्थ समदर्शन गरी त्यसमा यसरी हे कुलपुत्र तिमी यता आऊ, यो बोधिसत्वको मार्गमा यसरी शिक्षित हौ। तिमीले यो मार्गमा शिक्षित भई चर्या गर्ने प्रयत्न गरेमा शीघ्र अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनेछौ। अभिसम्बुद्ध भएपछि पनि अपरिमित सत्व धातुहरू सम्यक रूपमा स्कन्ध नाश गर्न, यस प्रकार अनुत्तर भूतकोटी प्रकाशन गर्नमा अभिविनयी हुनेछ भन्दै त्यसरी त्यसको चित्तलाई विशोधन गराई तथा विचिकित्सारहित गराई यस्तो बताउँदै कुलपुत्र तिमीले यसरी प्रज्ञापारमिता प्रति संयुक्त ती धर्महरू प्राप्त गर भनेमा त्यसैले यसको धेरै पुण्य उत्पन्न हुन्छ। त्यो के कारणले हो भन्दा हे कौशिक यसबाट अर्हत्व प्रकाशित हुन्छ। त्यसमा यसरी कुलपुत्र जब जब तिमी प्रज्ञापारमितामा शिक्षित हुन्छौ तब तब तिमीले अन्तमा बुद्धका धर्महरू प्राप्त गर्नुको साथै अनुत्तर सम्यक सम्बोधिसँग आसन्न हुनेछौ। तिमीले यो शिक्षामा शिक्षित भई चर्या गर्दै प्रयत्न गरेमा श्रोतापति फल प्रकाशित गर्नेछौ, सकृदागामी फल प्रकाशित गर्नेछौ, अनागामी फल प्रकाशित गर्नेछौ, अर्हत्व प्रकाशित गर्नेछौ, प्रत्येक बुद्धत्व प्रकाशित गर्नेछौ, सम्यक सम्बुद्धत्व प्रकाशित गर्नेछौ, यसरी उत्साह वृद्धि गर्नेछौ। हे कौशिक त्यसै गरी जो कोही कुलपुत्र वा कुलपुत्रीले जम्बुद्वीपका सर्वसत्वहरू जे जति छन् सबैलाई प्रत्येक बुद्धत्वमा प्रतिष्ठित गरेमा हे कौशिक त्यसलाई यस्तो मान्छौ कि के त्यसको आधारबाट ती कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुन्छ त? शक्रले बिन्ती गर्नुभयो, हो भगवान धेरै हुन्छ, हो सुगत धेरै हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक त्यो भन्दा पनि यी कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुने हुँदा जुन यो प्रज्ञापारमितालाई कम्तीमा पनि पुस्तक बनाएर अभिश्रद्धा भएकालाई सम्प्रकल्पना गरेकालाई अधिमुक्ति भएकालाई प्रसन्न चित्त भएकालाई अध्याशय सम्पन्न भएकालाई बोधिचित्तोत्पाद गरेका बोधिसत्वलाई अध्याशयद्वारा दान वा कम्तीमा पनि लेखन तथा वाचन पनि बिना आलस्य अभ्यास गर्नु, प्रयत्नद्वारा त्यसलाई ग्रहण गर्न लगाउनु, समदर्शन गर्नु, सम्प्रतिष्ठित गर्नु, सम्प्रशंसा गर्नु, सम्प्रमुदित गर्नु, शब्दद्वारा सङ्केत गर्नु, विसङ्केत गर्नु, अनुसङ्केत गर्नु तथा त्यसमा यसको अर्थ समदर्शन गरी त्यसलाई यसरी हे कुलपुत्र तिमी यता आऊ, यो बोधिसत्वको मार्गमा यसरी शिक्षित हौ। तिमीले यो मार्गमा शिक्षित भई चर्या गर्ने प्रयत्न गरेमा शीघ्र अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनेछौ। अभिसम्बुद्ध भएपछि पनि अपरिमित सत्व धातुहरू सम्यक रूपमा स्कन्ध नाश गर्न, यस प्रकार अनुत्तर भूतकोटी प्रकाशन गर्नमा अभिविनयी हुनेछ भन्दै त्यसरी त्यसको चित्तलाई विशोधन गराई तथा विचिकित्सारहित गराई यस्तो बताउँदै कुलपुत्र
तिमीले यसरी प्रज्ञापारमिता प्रति संयुक्त ती धर्महरू प्राप्त गर भनेमा त्यो भन्दा पनि यसको धेरै पुण्य उत्पन्न हुन्छ। त्यो के कारणले हो भन्दा हे कौशिक, यसबाट प्रत्येक बुद्धत्व प्रकाशित हुन्छ। त्यसमा यसरी कुलपुत्र, जब जब तिमी प्रज्ञापारमितामा शिक्षित हुन्छौ तब तब तिमीले अन्तमा बुद्धका धर्महरू प्राप्त गर्नुको साथै अनुत्तर सम्यक सम्बोधिसँग आसन्न हुनेछौ। तिमीले यो शिक्षामा शिक्षित भई चर्या गर्दै प्रयत्न गरेमा श्रोतापति फल प्रकाशित गर्नेछौ, सकृदागामी फल प्रकाशित गर्नेछौ, अनागामी फल प्रकाशित गर्नेछौ, अर्हत्व प्रकाशित गर्नेछौ, प्रत्येक बुद्धत्व प्रकाशित गर्नेछौ, सम्यक सम्बुद्धत्व प्रकाशित गर्नेछौ। यसरी उत्साह वृद्धि गर्नेछौ। हे कौशिक, पुनः जम्बुद्वीपका सर्वसत्वहरूलाई प्रत्येक बुद्धत्वमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा। हे कौशिक, चतुर्महाद्वीपको लोकधातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैलाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले प्रत्येक बुद्धत्वमा प्रतिष्ठित गर्नु तथा हे कौशिक, पुनः चतुर्महाद्वीपको लोकधातुका सर्वसत्वलाई प्रत्येक बुद्धत्वमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा। हे कौशिक, सहस्र चुलीका लोकधातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैलाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले प्रत्येक बुद्धत्वमा प्रतिष्ठित गर्नु तथा हे कौशिक, पुनः सहस्र चुलीका लोकधातुका सर्वसत्वलाई प्रत्येक बुद्धत्वमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा। हे कौशिक, मध्यम द्विसहस्र लोकधातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैलाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले प्रत्येक बुद्धत्वमा प्रतिष्ठित गर्नु तथा हे कौशिक, पुनः मध्यम द्विसहस्र लोकधातुका सर्वसत्वलाई प्रत्येक बुद्धत्वमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा। हे कौशिक, त्रिसहस्र महासहस्र लोकधातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैलाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले प्रत्येक बुद्धत्वमा प्रतिष्ठित गर्नु तथा हे कौशिक, पुनः त्रिसहस्र महासहस्र लोकधातुका सर्वसत्वलाई प्रत्येक बुद्धत्वमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा। हे कौशिक, त्रिसहस्र महासहस्र लोकधातुका गङ्गा नदीको बालुवाका कण समान जे जति सत्वहरू छन् तिनीहरू सबै पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले प्रत्येक बुद्धत्वमा प्रतिष्ठित गरेमा हे कौशिक, त्यसलाई यस्तो मान्छौ कि के त्यसको आधारबाट ती कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुन्छ। शक्रले बिन्ती गर्नुभयो, हो भगवान, धेरै हुन्छ। हो सुगत, धेरै हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक, त्यो भन्दा पनि यी कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुने हुँदा जुन यो प्रज्ञापारमितालाई कम्तीमा पनि पुस्तक बनाएर अभिश्रद्धा भएकाले अभिश्रद्धा भएकालाई, सम्प्रकल्पना गरेकाले सम्प्रकल्पना गरेकालाई, अधिमुक्ति भएकाले अधिमुक्ति भएकालाई, प्रसन्न चित्त भएकाले प्रसन्न चित्त भएकालाई, अध्याशय सम्पन्न भएकाले अध्याशय सम्पन्न भएकालाई, बोधिचित्तोत्पाद गरेकाले बोधिचित्तोत्पाद गरेका बोधिसत्वलाई अध्याशयद्वारा दान वा कम्तीमा पनि लेखन तथा वाचन पनि बिना आलस्य अभ्यास गर्नु, प्रयत्नद्वारा त्यसलाई ग्रहण गर्न लगाउनु, समदर्शन गर्नु, सम्प्रतिष्ठित गर्नु, सम्प्रशंसा गर्नु, सम्प्रमुदित गर्नु, शब्दद्वारा सङ्केत गर्नु, विसङ्केत गर्नु, अनुसङ्केत गर्नु तथा त्यसलाई यसको अर्थ समदर्शन गरी त्यसलाई यसरी हे कुलपुत्र, तिमी यता आऊ, यो बोधिसत्वको मार्गमा यसरी शिक्षित हौ। तिमीले यो मार्गमा शिक्षित भई चर्या गर्ने प्रयत्न गरेमा शीघ्र अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनेछौ।
अभिसम्बुद्ध भएपछि पनि अपरिमित सत्व धातुहरू सम्यक रूपमा स्कन्ध नाश गर्न यस प्रकार अनुत्तर भूतकोटि प्रकाशन गर्नमा अभिविनयी हुनेछ भन्दै त्यसरी त्यसको चित्तलाई विशोधन गराई तथा विचिकित्सा रहित गराई यस्तो बताउँदै हे कुलपुत्र, तिमीले यसरी प्रज्ञापारमिता प्रति संयुक्त ती धर्महरू प्राप्त गर भनेमा त्यसैले यसको धेरै पुण्य उत्पन्न हुन्छ। त्यो के कारणले हो भन्दा हे कौशिक, यसबाट प्रत्येक बुद्धत्व प्रकाशित हुन्छ। त्यसमा यसरी कुलपुत्र, जब जब तिमी प्रज्ञापारमितामा शिक्षित हुन्छौ तब तब तिमीले अन्तमा बुद्धका धर्महरू प्राप्त गर्नुको साथै अनुत्तर सम्यक सम्बोधिसँग आसन्न हुनेछौ। तिमीले यो शिक्षामा शिक्षित भई चर्या गर्दै प्रयत्न गरेमा श्रोतापति फल प्रकाशित गर्नेछौ, सकृदागामी फल प्रकाशित गर्नेछौ, अनागामी फल प्रकाशित गर्नेछौ, अर्हत्व प्रकाशित गर्नेछौ, प्रत्येक बुद्धत्व प्रकाशित गर्नेछौ, सम्यक सम्बुद्धत्व प्रकाशित गर्नेछौ। यसरी उत्साह वृद्धि गर्नेछौ। हे कौशिक, पुनः जम्बुद्वीपका जे जति सत्वहरू छन् तिनीहरू सबैलाई जो कोही कुलपुत्र वा कुलपुत्रीले अनुत्तर सम्यक सम्बोधिमा चित्तोत्पाद गर्न लगाउनु। हे कौशिक, अन्य कुलपुत्र वा कुलपुत्रीले ती सबैलाई अनुत्तर सम्यक सम्बोधिमा चित्तोत्पाद गर्न लगाएर तिनीहरूलाई यो प्रज्ञापारमिता लेखेर दिनु। हे कौशिक, जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञापारमितामा शिक्षित हुँदै योग गरेमा यसद्वारा यो प्रज्ञापारमितालाई भावना, वृद्धि, विस्तार तथा विपुल भएर बुद्धका धर्महरू परिपूर्ण हुन्छन् भनी सम्झदै अविनिवर्तनीय बोधिसत्व महासत्वलाई यो प्रज्ञापारमिता प्रदान गरेमा पहिलेका कुलपुत्र वा कुलपुत्रीको भन्दा यसको धेरै पुण्य उत्पन्न हुन्छ। त्यो के कारणले हो भन्दा यसले निश्चित रूपमा अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भएर सत्वहरूका दुःखलाई अन्त गर्नेछ। हे कौशिक, पुनः जम्बुद्वीपका सर्वसत्वहरूलाई अनुत्तर सम्यक सम्बोधिमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा। हे कौशिक, चतुर्महाद्वीपको लोकधातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैलाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले अनुत्तर सम्यक सम्बोधिमा प्रतिष्ठित गर्नु तथा हे कौशिक, पुनः चतुर्महाद्वीपको लोकधातुका सर्वसत्वलाई अनुत्तर सम्यक सम्बोधिमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा। हे कौशिक, सहस्र चुलीका लोकधातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैलाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले अनुत्तर सम्यक सम्बोधिमा प्रतिष्ठित गर्नु तथा हे कौशिक, पुनः सहस्र चुलीका लोकधातुका सर्वसत्वलाई अनुत्तर सम्यक सम्बोधिमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा। हे कौशिक, मध्यम द्विसहस्र लोकधातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैलाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले अनुत्तर सम्यक सम्बोधिमा प्रतिष्ठित गर्नु तथा हे कौशिक, पुनः मध्यम द्विसहस्र लोकधातुका सर्वसत्वलाई अनुत्तर सम्यक सम्बोधिमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा। हे कौशिक, त्रिसहस्र महासहस्र लोकधातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैलाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले अनुत्तर सम्यक सम्बोधिमा प्रतिष्ठित गर्नु तथा हे कौशिक, पुनः त्रिसहस्र महासहस्र लोकधातुका सर्वसत्वलाई अनुत्तर सम्यक सम्बोधिमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा। हे कौशिक, त्रिसहस्र महासहस्र लोकधातुका गङ्गा नदीको बालुवाका कण समान जे जति सत्वहरू छन् ती सबै पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले अनुत्तर सम्यक सम्बोधिमा चित्तोत्पाद गर्न लगाएको तथा हे कौशिक, अन्य जो कोही कुलपुत्र वा कुलपुत्रीले ती सबैलाई अनुत्तर सम्यक सम्बोधिमा चित्तोत्पाद गर्न लगाएर तिनीहरूलाई यो प्रज्ञापारमिता लेखेर दिनु।
हे कौशिक, जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञापारमितामा त्यसरी शिक्षित भई योग गर्दा त्यसको प्रज्ञापारमिता अभ्यास, वृद्धि, विस्तार तथा विपुल भएर परिपूर्ण हुनेछ भनी मनन गर्दै अविनिवर्तनीय बोधिसत्व महासत्वलाई यो प्रज्ञापारमिता प्रदान गरेमा हे कौशिक, पहिलेका कुलपुत्र वा कुलपुत्रीको भन्दा यसको धेरै पुण्य उत्पन्न हुन्छ। त्यो के कारणले हो भन्दा यसले निश्चित रूपमा अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भएर सत्वहरूका दुःखलाई अन्त गर्नेछ। हे कौशिक, त्यसै गरी जम्बुद्वीपका जे जति सत्वहरू छन् ती सबै अनुत्तर सम्यक सम्बोधिबाट अविनिवर्तनीय भएका छन्। तिनीहरूलाई जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञापारमिता पुस्तकमा लेखेर प्रदान गर्दै अर्थ तथा व्यञ्जनसहित उपदेशना गरेमा हे कौशिक, यसलाई यस्तो मान्छौ कि के त्यसको आधारबाट ती कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुन्छ त? शक्रले बिन्ती गर्नुभयो, हो भगवान, धेरै हुन्छ। हो सुगत, धेरै हुन्छ। हे भगवान, त्यो पुण्य स्कन्धको गणना गर्न सहज छैन। हे भगवान, त्यो पुण्य स्कन्ध सङ्ख्यामा सहज छैन। हे भगवान, त्यो पुण्य स्कन्ध गणनामा पनि, उपमामा पनि, औपम्यमा पनि, उपनिषामा पनि तथा उपनिषदमा पनि सहज छैन। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक, त्यो भन्दा पनि यी कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुने हुँदा जसले अविनिवर्तनीय बोधिसत्व महासत्व शीघ्र अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुने कामना भएका तिनीहरूलाई यो प्रज्ञापारमिता पुस्तकमा लेखेर प्रदान गर्दै अर्थ तथा व्यञ्जनसहित उपदेशना तथा यो प्रज्ञापारमितामा समेटेर अनुदेशना गर्दछ। हे कौशिक, पुनः जम्बुद्वीपका सर्वसत्वहरू अविनिवर्तनीय भएकालाई यो प्रज्ञापारमिता प्रदान गरेको पुण्य अभिसंस्कार गर्नुको त के कुरा? हे कौशिक, चतुर्महाद्वीपको लोकधातुमा जे जति सत्वहरू छन् तिनीहरू सबै पनि अनुत्तर सम्यक सम्बोधिबाट अविनिवर्तनीय भएका तिनीहरूलाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञापारमिता पुस्तकमा लेखेर प्रदान गर्दै अर्थ तथा व्यञ्जनसहित उपदेशना गरेको तथा हे कौशिक, पुनः चतुर्महाद्वीपको लोकधातुका सबै अविनिवर्तनीय भएका सत्वहरूलाई यो प्रज्ञापारमिता प्रदान गरी पुण्य अभिसंस्कार गर्नुको त के कुरा? हे कौशिक, सहस्र चुलीका लोकधातुमा जे जति सत्वहरू छन् तिनीहरू सबै पनि अनुत्तर सम्यक सम्बोधिबाट अविनिवर्तनीय भएकाहरूलाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञापारमिता पुस्तकमा लेखेर प्रदान गर्दै अर्थ तथा व्यञ्जनसहित उपदेशना गरेको तथा हे कौशिक, पुनः सहस्र चुलीका लोकधातुका सत्वहरू सबै अविनिवर्तनीय भएकालाई यो प्रज्ञापारमिता प्रदान गरी पुण्य अभिसंस्कार गर्नुको त के कुरा? हे कौशिक, मध्यम द्विसहस्र लोकधातुमा जे जति सत्वहरू छन् तिनीहरू सबै पनि अनुत्तर सम्यक सम्बोधिबाट अविनिवर्तनीय भएकाहरूलाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञापारमिता पुस्तकमा लेखेर प्रदान गर्दै अर्थ तथा व्यञ्जनसहित उपदेशना गरेको तथा हे कौशिक, पुनः मध्यम द्विसहस्र लोकधातुका सत्वहरू सबै अविनिवर्तनीय भएकालाई यो प्रज्ञापारमिता प्रदान गरी पुण्य अभिसंस्कार गर्नुको त के कुरा? हे कौशिक, त्रिसहस्र महासहस्र लोकधातुमा जे जति सत्वहरू छन् तिनीहरू सबै पनि अनुत्तर सम्यक सम्बोधिबाट अविनिवर्तनीय भएकाहरूलाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञापारमिता पुस्तकमा लेखेर प्रदान गर्दै अर्थ तथा व्यञ्जनसहित उपदेशना गरेको तथा हे कौशिक, पुनः त्रिसहस्र महासहस्रको लोकधातुका सत्वहरू सबै अविनिवर्तनीय भएकालाई यो प्रज्ञापारमिता प्रदान गरी पुण्य अभिसंस्कार गर्नुको त के कुरा?
हे कौशिक, त्रिसहस्र महासहस्र लोकधातुका गङ्गा नदीको बालुवाका कण समान जे जति सत्वहरू छन्, तिनीहरू सबै पनि अनुत्तर सम्यक सम्बोधिबाट अविनिवर्तनीय भएकालाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञापारमिता पुस्तकमा लेखेर प्रदान गर्दै अर्थ तथा व्यञ्जनसहित उपदेशना गरेमा, हे कौशिक, यसलाई यस्तो मान्छौ कि के त्यसको आधारबाट ती कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुन्छ? शक्रले बिन्ती गर्नुभयो। हो भगवान, धेरै हुन्छ। हो सुगत, धेरै हुन्छ। हे भगवान, त्यो पुण्य स्कन्ध सङ्ख्यामा सहज छैन। हे भगवान, त्यो पुण्य स्कन्ध गणनामा पनि, उपमामा पनि, औपम्यमा पनि, उपनिषामा पनि तथा उपनिषदमा पनि सहज छैन। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक, त्यो भन्दा पनि यी कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुने हुँदा, जसले अविनिवर्तनीय बोधिसत्व महासत्व शीघ्र अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुने कामना भएका तिनीहरूलाई यो प्रज्ञापारमिता पुस्तकमा लेखेर प्रदान गर्दै अर्थ तथा व्यञ्जनसहित उपदेशना तथा यो प्रज्ञापारमितामा समेटेर अनुपदेशना गर्दछ। हे कौशिक, त्यसपछि अर्को बोधिसत्व महासत्वको उत्पत्ति भएर यसरी उनले म यिनीहरूभन्दा शीघ्र अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनेछु भनेर, हे कौशिक, जो कोही कुलपुत्र वा कुलपुत्रीले अति शीघ्र अभिज्ञा भएका बोधिसत्व महासत्वहरूलाई प्रज्ञापारमितामा समेटेर अनुदेशना गरेमा पहिलेका कुलपुत्र वा कुलपुत्रीको भन्दा यसको धेरै पुण्य उत्पन्न हुन्छ। त्यसपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, जब जब बोधिसत्व महासत्व अनुत्तर सम्यक सम्बोधिको समीप हुन्छन्, तब तब प्रज्ञापारमितालाई देशना गरी अनुशासित गर्छन्। तब तब प्रज्ञापारमितालाई देशना गरी अनुशासित गरेकाले तथताको समीप हुन्छन्। तथताको समीप भएमा जो कसैको चिवर, पिण्डपात, शयनासन, ग्लान प्रत्यय भैषज्य तथा परिष्कार परिभोग गरिएका ती सबै कार्यहरू गरेर ती महाफल तथा महानुशंसा हुने भएकाले त्यसको धेरै पुण्य उत्पन्न हुन्छ। त्यो के कारणले हो भन्दा, हे भगवान, त्यसरी बोधिसत्व महासत्व त्यो अनुत्तर सम्यक सम्बोधिसँग आसन्न हुनु यो नै त्यस प्रकारको निम्ति हो। त्यसपछि आयुष्मान सुबुतिले देवेन्द्र शक्रलाई यस्तो भन्नुभयो, हे कौशिक, जुन तिमीले बोधिसत्व यानि पुद्गलहरूलाई उत्साह जगाउँदै अनुग्रहण तथा अनुपरिवार गरेको त साधु साधु। हे कौशिक, तिम्रो कार्य यही भएको हुँदा आर्य श्रावक जो सर्वसत्व अनुग्रहण गर्ने चाहना भएकाहरूले बोधिसत्व महासत्वहरूलाई त्यसरी अनुत्तर सम्यक सम्बोधिमा उत्साह अभिवृद्धि गराउनु, अनुग्रहण गराउनु तथा अनुशासन गराउनु त्यही नै कार्य हो। त्यो के कारणले हो भन्दा, बोधिसत्व महासत्वहरूको अनुत्तर सम्यक सम्बोधि यसबाट उत्पन्न हुने भएकाले यदि बोधिसत्व महासत्वहरूले यो बोधिचित्त उत्पन्न नगरेमा ती बोधिसत्व महासत्वहरू अनुत्तर सम्यक सम्बोधिमा शिक्षित नहुनुको साथै षट पारमितामा पनि शिक्षित नहुने हुँदा अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुँदैनन्। त्यसो हुँदा बोधिसत्व महासत्व बोधिसत्वको यो षट पारमिताको शिक्षामा शिक्षित हुनको निम्ति बोधिचित्तोत्पाद गर्छन्। त्यसैले अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुन्छन्। आर्याष्ट साहस्रिका प्रज्ञापारमिताबाट पुण्य पर्याय नामक यो पाँचौं परिवर्त यही समाप्त हुन्छ। त्यसपछि बोधिसत्व महासत्व मैत्रेयले स्थविर आयुष्मान सुबुतिलाई यस्तो भन्नुभयो, हे आर्य सुबुति, त्यसै गरी बोधिसत्व महासत्वको अनुमोदन र परिणामनाले युक्त पुण्य क्रियावस्तु, सबै सत्वहरूका दानबाट प्राप्त पुण्य क्रियावस्तु, शीलबाट प्राप्त पुण्य क्रियावस्तु
तथा भावनाबाट प्राप्त पुण्य क्रियावस्तुहरू जे जति छन् तिनीहरूमध्ये बोधिसत्व महासत्वको अनुमोदन र परिणामना सहितको यो पुण्य क्रियावस्तुलाई नै अग्र भनिएको हो, श्रेष्ठ भनिएको हो, ज्येष्ठ भनिएको हो, वर भनिएको हो, प्रवर भनिएको हो, प्रणीत भनिएको हो, उत्तम भनिएको हो, अनुत्तम भनिएको हो, निरुत्तम भनिएको हो, असम भनिएको हो तथा असमसम भनिएको हो। त्यस्तो बताउनु भएपछि स्थविर आयुष्मान सुबुतिले बोधिसत्व महासत्व मैत्रेयलाई यस प्रकार बताउनु भयो। हे मैत्रेय, पुनः बोधिसत्व महासत्व जसले सबैबाट सर्वत्र जानुभएका 10 दिशाका लोकहरूमा त्रिसहस्र महासहस्रको अप्रमेय लोकधातुहरूमा असङ्ख्यको असङ्ख्य, अपरिमाणको अपरिमाण, अचिन्त्यको अचिन्त्य, अनन्त अपर्यन्तहरूको एक एक दिशाको त्रिसहस्र महासहस्र लोकको एक एक धातुमा अतीत कालमा अप्रमेयको अप्रमेय, असङ्ख्यको असङ्ख्य, अपरिमाणको अपरिमाण, अचिन्त्यको अचिन्त्य, अनन्त अपर्यन्तहरूको तथागत अर्हत सम्यक सम्बुद्ध मार्ग छेदन गरेका, प्रवेश छेदन गरेका, प्रपञ्च तथा भवनायक छेदन गरेका, आँसु सुकाइसकेका, काँडाहरू नाश गरिसकेका, भारी बिसाइसकेका, आआफ्ना अर्थ पूर्ण गरिसकेका, भव संयोजन परीक्षण गरिसकेका, राम्रोसँग वा उचित रूपले सुविमुक्त चित्त भएका, सबै चित्तलाई वशमा पारी पारङ्गत भएका, अशेष स्कन्द भएकाले निर्वाण धातुमा परिनिर्वाण प्राप्त गरेकाहरूको प्रथम चित्तोत्पाददेखि लिएर अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुन्जेलसम्म अशेष स्कन्द भएकाले निर्वाण धातुमा परिनिर्वाण प्राप्त गरुन्जेलसम्म तथा सद्धर्म अस्त नहुन्जेलसम्म हो। त्यस बीचका ती भगवान बुद्धहरूका शील स्कन्ध, समाधि स्कन्ध, प्रज्ञा स्कन्ध, विमुक्ति स्कन्ध, विमुक्ति ज्ञान दर्शन स्कन्ध तथा षट्पारमिता प्रति संयुक्त कुशल मूलहरू जे जति छन्, बुद्धको गुण सम्पत्प्रति संयुक्त कुशल मूलहरू, बल, वैशारध्य, पारमिता प्रति संयुक्त कुशल मूल, त्यसै गरी अभिज्ञा पारमिता प्रति संयुक्त, परिज्ञा पारमिता प्रति संयुक्त, प्रणिधान पारमिता प्रति संयुक्त, सर्वज्ञ ज्ञान सम्पत् प्रति संयुक्त कुशल मूलहरू जे जति छन्, हित गर्ने चाहना जुन हो, महामैत्री जुन हो, महाकरुणा जुन हो, अप्रमेय असङ्ख्य बुद्धको गुण जुन हो, अनुत्तर सम्यक सम्बोधि जुन हो, अनुत्तर सम्यक सम्बोधिको सुख जुन हो, सर्वधर्ममा ऐश्वर्य पारमिता जुन हो, अपरिमेय अनभिभूत सर्वाभिभूत परम रिद्धि अभिसंस्कार जुन हो, अनावरण अनासक्त अप्रतिहत असम असमसम अनुपम अपरिमेय तथागत भूत ज्ञान बल जुन हो, बल मध्येको बुद्धको ज्ञान बल जुन हो, बुद्ध ज्ञान तथा दर्शन जुन हो, 10 बलको पारमिता जुन हो, 4 वैशारध्य परम सुख परिपूर्ण अधिगम जुन हो, सर्वधर्म परमार्थ अभिनिर्हाण धर्म अधिगम जुन हो, धर्मचक्र प्रवर्तन जुन हो, धर्म उल्का प्रग्रहण, धर्म भेरी सम्प्रताडन, धर्म शङ्ख परपूरण, धर्म शङ्ख प्रव्याहरण, धर्म खड्ग प्रहरण, धर्म वृष्टि प्रवर्षण, धर्म यज्ञ यजन, धर्मदानद्वारा सर्वसत्वहरूलाई सन्तुष्ट बनाई धर्मदान सम्प्रवारण, जुनसुकै धर्मदेशनाहरू तथा बुद्धका धर्महरू वा प्रत्येक बुद्धका धर्महरू वा श्रावकका धर्महरूमा जुन विनीत, शिक्षित, अधिमुक्त, नियत तथा सम्बोधि परायणमा लागेकाहरू जो छन्, ती सबैको कुशल मूल जे जति छन्,
ती भगवान बुद्धहरूले बोधिसत्व महासत्व जुन अनुत्तर सम्यक सम्बोधिमा व्याकृत गरिएका तिनीहरूका षट्पारमिता प्रति संयुक्त सबैको कुशल मूल जे जति छन्, प्रत्येक बुद्धयानी पुद्गलहरू प्रत्येक बुद्धको बोधिमा व्याकृत गरिएकाहरूको कुशल मूल जे जति छन्, श्रावक यानी पुद्गलहरूको दानबाट प्राप्त पुण्य क्रियावस्तु, शीलमय पुण्य क्रियावस्तु, भावनाबाट उत्पन्न पुण्य क्रियावस्तु जे जति छन्, शिक्षण अनाश्रव कुशल मूल जे जति छन्, अशैक्ष्य अनाश्रव कुशल मूल जे जति छन्, पृथक जनहरूले ती धर्महरूमा कुशल मूल रोपेकाहरू, ती भगवान बुद्धहरूका 4 परिषद भिक्षुहरू, भिक्षुणीहरू, उपासकहरू तथा उपासिकाहरूका दानबाट प्राप्त पुण्य क्रियावस्तु, शीलमय पुण्य क्रियावस्तु, भावनाबाट उत्पन्न पुण्य क्रियावस्तु जे जति छन्, त्यहाँ भगवान बुद्ध धर्मदेशना गर्नेहरूलाई देव, नाग, यक्ष, गन्धर्व, असुर, गरुड, किन्नर, महोरग, मनुष्य तथा अमनुष्य जति छन्, तिनीहरू तिर्यक योनिमा गएका सत्वहरू, ती सबैले रोपेका कुशल मूल जे जति छन्, ती भगवान बुद्धहरू परिनिर्वाणमा प्रवेश गर्नमा पनि जसले कुशल मूल जे जति रोपेका छन्, ती भगवान बुद्धहरू परिनिवृत्तमा प्रवेश गर्नमा पनि जसले कुशल मूल जे जति रोपेका छन्, भगवान बुद्धमा आश्रित, धर्ममा आश्रित, सङ्घहरूमा आश्रित तथा मनोभावना गर्ने पुद्गलहरूमा आश्रित भई सञ्चित गरिएका कुशल मूलहरू जे जति छन्, ती कुशल मूलहरू सबै निरवशेष अनिरवशेषमा अभिसंक्षिप्त गरी त्यसलाई पिण्ड बनाई तौलिएर अग्र अनुमोदनले अनुमोदित गरे। श्रेष्ठ, ज्येष्ठ, वर, प्रवर, प्रणीत, उत्तम, अनुत्तम, निरुत्तर, असमसम्मको अनुमोदन गरेकाले अनुमोदित भए। त्यस प्रकार अनुमोदन गरी अनुमोदनसहित त्यो पुण्य क्रियावस्तु अनुत्तर सम्यक सम्बोधिमा परिणामना गर्नुपर्छ भन्दै अनुत्तर सम्यक सम्बोधि सिद्ध होस् भनी वचन भाषित गरिएकाले त्यसलाई बोधिसत्व यानी पुद्गलहरू, जुन वस्तुहरू, जुन आरम्भणहरू, जुन आकारहरूद्वारा परिणामित त्यो चित्त उत्पाद हुँदा जुनसुकै ती वस्तुहरू, ती आरम्भणहरू तथा ती आकारहरू जसरी निमित्त बनाइएको हो त्यसरी नै उपलम्ब हुन्छ। त्यस्तो सोध्नु भएपछि बोधिसत्व महासत्व मैत्रेयले स्थविर आयुष्मान सुबुतिलाई यस्तो भन्नुभयो, हे भदन्त सुबुति, ती वस्तुहरू, ती आरम्भणहरू तथा ती आकारहरू जसरी निमित्त बनाइएका छन् त्यसरी नै उपलम्ब हुँदैनन्। त्यस्तो भन्नुभएपछि स्थविर आयुष्मान सुबुतिले बोधिसत्व महासत्व मैत्रेयलाई यस्तो भन्नुभयो, यदि त्यो वस्तु असंविद्यमान तथा असंविद्यमान आरम्भण गरी निमित्त बनाएमा कसरी यो संज्ञा विपर्यास, चित्त विपर्यास तथा दृष्टि विपर्यास हुँदैन त? त्यो के कारणले हो भन्दा यसरी राग पनि वस्तु असंविद्यमान भए जस्तै अनित्यलाई नित्य, दुःखलाई सुख तथा अनात्मलाई आत्मा, अशुभलाई शुभ विकल्पना गरी संकल्प गरेमा संज्ञा विपर्यास, चित्त विपर्यास तथा दृष्टि विपर्यास उत्पन्न हुन्छ। त्यसै गरी वस्तु जस्तो हो, आरम्भण जस्तो हो तथा आकार जस्तो हो त्यसरी नै बोधि पनि त्यसै गरी चित्त पनि त्यस्तै हो भनेमा त्यसरी नै सर्वधर्म वा सर्वधातुहरू पनि त्यस्तै हुन्। यदि वस्तु जस्तो हो, आरम्भण जस्तो हो तथा आकार जस्तो हो त्यसरी नै बोधि तथा चित्त पनि त्यस्तै हो भने तसर्थ जुन वस्तु हो, जुन आरम्भण हो तथा जुन आकार हो ती सबैले कुनै पनि चित्त अनुत्तर सम्यक सम्बोधिमा परिणामना गरिएको वा अनुमोदन प्रति संयुक्त पुण्य क्रिया वस्तु जुनसुकै अनुत्तर सम्यक सम्बोधि कुनमा परिणामना गर्नु पर्ला। त्यसपछि बोधिसत्व महासत्व मैत्रेयले आयुष्मान स्थविर सुबुतिलाई यस्तो भन्नुभयो, हे आर्य सुबुति, यो त यानमा नवसम्प्रस्थित भएका बोधिसत्व महासत्वहरूका सामु नबताउनु,
उपदेश नदिनु। त्यो के कारणले हो भन्दा जसमा केवल श्रद्धा मात्र, प्रेम मात्र, प्रसाद मात्र तथा गौरव मात्र भएका ती सबै पनि अन्तर्धान हुनेछन्। आर्य सुबुद्धि, अविनिवर्तनीय बोधिसत्व महासत्वको सामु यसलाई बताउनु, उपदेशना गर्नु। बोधिसत्व महासत्व जो कल्याण मित्रले उपदेशना गर्नुभएको छ त्यो पनि यसमा सङ्कुचित हुँदैन, आलस्य हुँदैन, विषाद हुँदैन, खिन्न हुँदैन। उसको चित्त अन्ततिर बरालिँदैन, मन उल्टोतिर जाँदैन, त्रसित हुँदैन, सम्त्रसित हुँदैन तथा सम्त्रसित युक्त हुँदैन। आर्य अष्ट सहस्रिका प्रज्ञा पारमिताको आजको अडियो बुक श्रृङ्खला यही समाप्त हुन्छ। यस सामूहिक धर्म श्रवणमा जोडिनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई धेरै धेरै साधुवाद। साथै बौद्ध धर्म सम्बन्धी यस्तै प्रकारका विभिन्न रोचक धर्म सामग्रीहरू बनाउन सधैँ तत्पर रहेको यस एनबिटिभीको युट्युब च्यानललाई पनि लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। भवतु सब्ब मङ्गलम्।